एकताको प्रक्रियालाई? यो अब रियलमा कम्युनिस्ट पार्टीको हेर्दाखेरि कम्युनिस्ट पार्टीको सिद्धान्त विचार लक्ष्य एउटै हो र हुनुपर्ने हो र कम्युनिस्ट पार्टीहरू पनि एउटै हुनुपर्ने तर अब विचार र सिद्धान्त र कार्यसमा कयौँ सहमत हुँदाहुँदै कहिलेकाहीँ कार्यनीति नमिल्ने कहिले कार्यसमा फरक फरक हुने र त्यो कार्यान्वयन गर्दै जाँदाखेरि कुन बाटो अप्नाउने भन्ने यस्तै यस्तै प्रकारले कम्युनिस्ट पार्टीहरू विभाजन भएको छ। यो नेपालको मात्रै होइन विश्वभरिकै यस्तो इतिहास देखिन्छ र नेपालको सन्दर्भमा 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो। त्यो पछाडि गर्दै आउँदाखेरि अब विभिन्न विभाजनहरू हुँदै गए। विभाजन हुँदै गर्दाखेरि कम्युनिस्ट पार्टी अब जनताको जनमतको हिसाबले गर्दाखेरि अब धेरै जनमत चाहिँ कम्युनिस्टको पक्षमा नेपालमा, तर पार्टीहरू टुट्ने फुट्ने गर्दाखेरि सत्तामा जहिले पनि कमजोर हुने त्यस्तो खालको जो कन्डिसन थियो। यो सबैलाई हेरेर अहिले नेपालमा अब 10 वर्षको जनयुद्ध 19 दिने जनआन्दोलनले एउटा ठुलो परिवर्तन गर्यो। राजतन्त्र र सामन्तवादको अन्त्य, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यो र यहाँसम्म आउँदाखेरि दुवै कम्युनिस्ट पार्टीले यो महसुस गर्यो कि नेपालमा अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। नेपालमा करिब जनवादी क्रान्ति सम्पन्न भएर समाजवादी आधार निर्माण गर्नको लागि अगाडि बढ्नुपर्छ भन्ने मान्यता दुवै पार्टीले राख्यो र समाजवादको आधार तयार गर्ने र कम्युनिस्टकै लक्ष्य त समाजवाद हुँदै साम्यवादमा पुग्ने हो। त्यहाँ पुग्नको लागि मेन सैद्धान्तिक आधार त्यो भयो, राजनीतिक आधार। र दोस्रो कुरा के हो भने नेपालको राजनीतिक हिसाबले हेर्दाखेरि नेपाल लामो समयसम्म अलिकति विकासमा अगाडि बढ्न सकेन। मलाई लाग्छ करिब 10-15-20 वर्ष जति यसले एउटा स्थायी सरकार बनाएर देशलाई समृद्धिको दिशातिर विकासको दिशातिर लानको लागि दुईवटा पार्टी एक भएर जानुपर्छ भन्ने हिसाबले एकता र तालमेल भएको हो। र अरू अब विचारको हिसाबले अझै पनि छलफलहरू बाँकी छन्। अहिले अब मलाई के लाग्छ भने अब जनताको बहुदलीय जनवाद, 21औं शताब्दीको जनवाद अनि माओवादको विषयमा अझै पनि छलफल बाँकी छ। तर मलाई के लाग्छ भने अब नेपालमा एउटा युगको अन्त्य गर्नु थियो, त्यो भयो। त्यस कारण त्यहाँसम्म दुवै पार्टीले एउटा एउटा कार्य अवलम्बन गर्दै आएको थियो। दुवै पार्टीको जोत्दाखेरि हामीले त्यो एउटा लक्ष्य प्राप्त गरिसकेपछि अब समाजवादको लागि अगाडि बढ्दाखेरि हाम्रो सबै त्यहाँ केन्द्रित भएर जाँदाखेरि अब समाजवादमा अगाडि बढ्दाखेरि हामीले आर्थिक हिसाबले, भौतिक हिसाबले, सांस्कृतिक हिसाबले, सबै हिसाबले विकास नगरिकन अब समाजवादको आधार तयार हुन्न भन्ने मान्यतामा अब एक ठाउँमा केन्द्रित भयो र त्यसको लागि स्थायी सरकार, त्यसको लागि मजबुत सरकार, त्यसको लागि एकताबद्ध भएको सरकार, यो आवश्यकता भएको कारणले हामी एकताको बिन्दुसम्म पुगेका छौँ। यो एकताको बिन्दुमा आइपुग्नु अगाडि धेरै आधारहरूमा तपाईँहरूले छलफल गर्नुभयो होइन, चुनावी तालमेलदेखि लिएर फागुन 7 गते मात्रै पनि 7 बुधे एउटा सहमति भएको छ। यो जुन महसुसीकरण गर्नुभयो तपाईँहरू दुइटै पार्टीले, त्यो प्रक्रियामा चाहिँ नेकपा माओवादी केन्द्रको एउटा शीर्ष नेतृत्वमा तपाईँहरू हुनुहुन्छ महिला एउटा नेताको रूपमा, यो प्रक्रियामा तपाईँहरू कहाँ हुनुहुन्थ्यो, तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो यो समग्र प्रक्रियामा? यो समग्र प्रक्रियामा हामी यहीँ छौँ पार्टीभित्र। फेरि अब अरू छलफल गर्ने, यताउता गर्ने हामीभन्दा अब शीर्ष नेताहरू पुरुषहरू हुनुभयो। त्यसपछि कोही बेला त्यो अवसरहरू दिए पनि हुन्थ्यो भन्ने त लाग्ने, तर ठोस आफै बसेर त्यही छलफलमा सहभागी हुन नपाए पनि यो प्रक्रियाकै बिचमा छौँ हामी। हामी हाम्रो पार्टीभित्र सुझाव दिने अनि छलफल गर्ने ऊ गर्ने त्यो प्रक्रियामा छौँ, तर बाहिरै देखिने गरी त्यस्तो चाहिँ हामीले अवसर चाहिँ पाएनौँ। छलफल चाहिँ फेरि पार्टीभित्र सबै आफ्नो पार्टीभित्र, जस्तै एमाले पार्टीभित्र पनि छलफल भयो, माओवादी पार्टीभित्र पनि छलफल भयो, त्यसमा हामी निश्चित ठाउँमा बसेर छलफल त गऱ्यौँ। तर अब विभिन्न बन्यो, अब समन्वय कमिटीहरू बन्यो, अरू सबै बन्यो, त्यहाँ चाहिँ हामी चाहिँ अब जोड दिएनौँ भनौँ। अब पार्टीले जिम्मेवारी त्यति बेला दिएन अनि हाम्रो भूमिका पनि त्यही प्रकारको रह्यो। शीर्ष नेतृत्वहरू पुरुषहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, उहाँहरूले जिम्मा लिने र छलफल गर्ने एउटा स्वत भयो, त्यो हुन्छ। अब अगाडि जो लिडरसिप हुन्छ त्यसले छलफल गर्ने कुरा भइहाल्यो। दोस्रो कुरा मलाई के लाग्छ भने यहीँनिर पनि अलिकति सोचाइहरू केही समस्याहरू त छन्। अहिले पनि नेपालमा पितृसत्तावादी राज्य सत्ताको अन्त्य, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो,
अझै पनि केही पितृसत्तावादी सोचहरू छन्। अब त्यसको अर्थ फेरि मैले भन्ने नै अब अहिले यो एकता र तालमेलको प्रक्रियामा त्यो आधारले हामीले बाइकट गरे त जस्तो लाग्दैन। लिडरहरू मेन लिडरहरू जो छ त्यो बसेर छलफल गरे त्यो ठिकै छ, तर छलफलको प्रक्रियामा हामी पनि सहभागी छौँ। हामी पार्टीभित्र छलफल गरेका छौँ, कार्यकर्तासँग छलफल गरेका छौँ, सबैतिर गर्दाखेरि पनि अलिकति बाहिर मिडियाले पनि हामीलाई उजागर नगरेको हो, किनकि छलफल त हरेक प्रक्रियामा हुन्छ, त्यहीँ बस्नै पर्छ। केपी ओली र प्रचण्ड कमरेड अनि प्रधानमन्त्री केपी ओली सबैसँग बसेरै छलफल गर्नुपर्छ त भन्ने भएन, त्यो एउटा पोर्टफोलियो अनुसार छलफल हुन्छ, तर छलफल त आफ्नो पार्टीभित्र भयो। तर बाहिर चाहिँ कतै पनि महिलाहरू राजनीतिक हिसाबले वैचारिक हिसाबले यसरी सहभागी छन् है भन्ने कुरा चाहिँ बाहिर गएन, त्यो चाहिँ अलिकति चिन्ता विषय भयो। अब अहिले चाहिँ यो प्रतिवेदन तयार पार्न अब डकुमेन्ट तयार पार्नको लागि त्यहाँ एउटा समितिमा पम्फा दिदी पनि हुनुहुन्छ, एउटा संवैधानिक हो, अर्को दस्तावेज ल्याउने समिति, दुईवटा समिति बनाएको छ, त्यसमा चाहिँ पम्फा दिदी चाहिँ राखेको छ। एकीकृत कम्युनिस्ट पार्टीको सैद्धान्तिक आधार के हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ? आधारभूत हाम्रो मार्गदर्शक सिद्धान्त अहिले पनि अब मार्क्सवाद लेनिनवाद र माओवादीले मानेको माओवाद, यो मार्क्सवाद लेनिनवाद हाम्रो दुवैको मिल्यो। माओवाद चाहिँ अहिले डिबेटमा छ, छलफलमा छ, बहुदलीय जनवाद र माओवाद अहिले पनि छलफलमा छ, त्यो छलफल गर्दै जाने कुरा भयो। अहिले फेरि अब मार्क्सवाद लेनिनवाद त फेरि दुवैको अब साझा बनिरहेको छ। अब यसले मलाई के लाग्छ भने नेपालको सवालमा राजनीतिक नयाँ परिवर्तन भइसकेपछि, नयाँ युगमा प्रवेश गरिसकेपछि, मैले अघि पनि भने सामन्तवादी युगबाट यसलाई अब हाम्रो अर्थवत भन्दाखेरि समाजवादी युगमा प्रवेश गर्नको लागि अथवा समग्र अरू हिसाबले हेर्दाखेरि पुँजीको विकासको चरणमा पुँजीवादी उसमा अगाडि बढ्नको लागि त्यो एउटा खालको वातावरणमा छ। यहाँसम्म आउँदाखेरि हाम्रो राजनीतिक कार्यदिशा, हाम्रो राजनीतिक कार्यनीतिहरू एउटा खालको भयो। अब अहिले पनि त्यही कार्यनीति र कार्यदिशामा बसेर समाजवादको आधार तयार गर्छौँ भन्ने कुरा अब त्यो अहिले पुरानो हुनसक्छ। त्यस कारण यो दुवै पार्टी बसेर छलफल गरेर हामीले नयाँ राजनीतिक कार्यक्रमहरू, नयाँ राजनीतिक कार्यदिशाहरू विकास गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यहाँ कता कता सुनिन्छ अब एउटाले अर्को स्वीकारे, अर्को अर्कोले, यो होइन। नेपालमा कम्युनिस्ट पार्टी जन्मियो, कम्युनिस्ट पार्टी जन्मिएर अगाडि बढ्दै गर्दाखेरि विभिन्न आफ्नो आफ्नो धारा अनुसार अब विभाजन भयो। अहिले नेपालमा त कम्युनिस्ट पार्टीले भने यही हो नि त, नेपालमा राजतन्त्रको अन्त्य, यो सामन्तवादको अन्त्य गर्दै हामी समाजवादमा जाने भन्ने कम्युनिस्टहरूको मेन सिद्धान्त त्यहाँ भएको कारणले गर्दाखेरि हामीले नयाँ विचार, नयाँ राजनीति, नयाँ राजनीतिक कार्यदिश, नयाँ राजनीतिक कार्यक्रमको डेभलप गरेर जानुपर्छ। योले भयो भने एउटा नयाँ फड्कोमा लान्छ। जस्तै अहिले हामीले यसको साथसाथै हामीले आर्थिक आधारहरूको विषयमा पनि हामी नयाँ ढङ्गले जानुपर्छ। जस्तै एउटा राजनीतिक कार्यदिशाको हिसाबले नयाँ विकास गर्नुपर्छ, कार्यदिशा, कार्यनीति र कार्यक्रम नयाँ विकास गरेर जानुपर्छ। यसको साथसाथै के हुन्छ भने आर्थिक कार्यक्रमको लागि नयाँ ढङ्गले जानुपर्छ। हामीले भौतिक विकासहरू अहिले पनि बाँकी छ, अहिले भौतिक हिसाबले विकास गर्दै जाँदाखेरि अब बाटोघाटो, पुल, पुलेसो, स्वास्थ्य, शिक्षा, रोजगार लगायतका विषयहरूले पनि नयाँ ढङ्गले नै लानुपर्छ। अनि हाम्रो संस्कारको हिसाबले हेर्दाखेरि जस्तै हाम्रो समाजवादी राज्य सत्ता स्थापना गर्ने कम्युनिस्टहरूको संस्कार के त, कसरी अगाडि बढ्ने भन्ने कुरा त्यही ओपनले, जस्तै हाम्रो कस्तो संस्कार विकास गर्ने, भ्रष्टाचार विरोधी संस्कार विकास गर्नु पऱ्यो, राष्ट्रियता सम्बन्धी संस्कार विकास गर्नु पऱ्यो, एकले अर्कोलाई एक्सेप्ट गर्ने, एकले अर्कोलाई सम्मान गर्ने, त्यो खालको संस्कार संस्कृतिहरूको डेभलप गर्दै जानुपर्छ। त्यो गर्दाखेरि हामीले विचार राजनीति, त्यसपछि अब आर्थिक हिसाबले विकास र समृद्धिको दिशातिर गएर मात्रै हामी अगाडि बढ्न सक्छौँ। तपाईँले अहिले नयाँ भन्नुभएको छ नि कार्यदिशा, कार्यनीति र कार्यक्रम, जुन नयाँ ढङ्गको वैचारिक हिसाबले पनि र एउटा आर्थिक पाटोबाट, तपाईँको विचारमा चाहिँ त्यो के नयाँ हुन सक्ला? छलफल त हुँदैछ अहिले पनि होइन। अब यो चाहिँ मलाई लाग्छ अब नयाँ बनाउँदै जाने भन्दाखेरि, जस्तै अहिले अब यो जनताको बहुदलीय जनवाद छ, एक्काइस शताब्दीको जनवाद छ अनि माओवाद छ। अब यसलाई हामीले जस्ताको तस्तै राख्न खोज्यौँ भने त्यो अगाडि बढ्न सकेन, त्यसैले हामी नयाँ ढङ्गले विकास गर्नुपर्छ। एउटा यो राजनीति वैचारिक कुरा,
दोस्रो कुरा के हुन्छ भने आर्थिक हिसाबले विकास नगरिकन समाजवादको आधार तयार हुँदैन. जस्तै इक्जाम्पलको लागि तपाईँहरूलाई नेपालमा यो आर्थिक विकास नभएकै कारणले गर्दाखेरि लाखौँ मान्छेहरू बाहिर जान्छ. हामीले भनौँ 5 वर्षलाई 10 वर्षलाई नेपालमा उद्योग कल कारखाना खोलेर अनि विकास गरेर लाखौँ मान्छेले यहाँ रोजगार दिन सक्छौँ सक्दैनौँ भन्ने हामी यस्ता यतातिर जान सक्छौँ. हामीले नयाँ ढङ्गको विकास गरेर अगाडि बढ्न सक्छौँ सक्दैनौँ. जस्तै हाम्रो लवाई खवाईदेखि लिएर सबै क्षेत्रतिर विकास गर्न सक्छ सक्दैन, अब त्यतातिर जानुपर्छ. समृद्धिको दिशातिर विकास आर्थिक विकासको दिशातिर जाने भने त्यहाँ जानुपर्छ. अब अहिले कस्तो छ भने नेपालमा गरेर खान्छु श्रम गरेर खान्छु भन्दा पनि अवसर पाइरहेको छैन नि त जनताले. त्यो अवसर प्रदान गर्न सक्छौँ सक्दैनौँ हामीले. तपाईँहरूको यो आर्थिक समृद्धिसँग मजदुर मुक्तिको कुरा चाहिँ कसरी ल्याएर तपाईँहरूले जोड्नुहुन्छ जुन तपाईँले परिकल्पना गरिरहनु भएको अब समाजवादी अर्थव्यवस्थामा? मजदुरहरूले श्रम गर्नेले श्रम गरे बापत उनीहरूले खान पाउनुपर्छ, त्यस कारण त्यो नै गर्नुपर्छ. अस्ति भर्खरै मात्रै मैले के भने मजदुरहरूलाई अहिले नेपालमा कसो भने न्यूनतम ज्याला 9,000-7,000 यस्तो, काठमाडौँमा बस्ने मजदुर कसरी टिक्न सक्छ? त्यस कारण हामीले 5,000 ज्याला चाहिँ अहिले तत्काल बढाउनु पर्छ भनेर मजदुरले मलाई लाग्छ यो हाम्रो अखिल नेपाल ट्रेड युनियन महासङ्घको एउटा विशेष सम्मेलन थियो, त्यहाँ फेरि एमालेबाट ट्रेड युनियनको जिम्मा लिइराख्नुभएको हाम्रो विष्णुजी पनि हुनुहुन्थ्यो. न्यूनतम 5,000 अहिले तत्काललाई, त्यति थप्यो भने मात्रै उसले बाँच्न पाउँछ. त्यस कारण अहिले नेपालमा के भएको छ भने श्रम गर्नेहरूप्रति घृणा, श्रम चोरहरूप्रति जो आदर्श मानेछ यो नै गलत हो नेपालको सन्दर्भमा. तपाईँले अब राजनीतिक पार्टीका नेताहरू राजनीतिक परिवार भने म यो भन्छु कि कुनै न कुनै ठाउँमा श्रम गर्नुपर्छ, आफ्नो परिवार नातापाता सबैले श्रम गरेर खानुपर्छ र मात्रै देश डेभलप हुन्छ. अनि मात्रै मजदुरको पीडा बुझ्छ र मजदुरलाई ठिक ढङ्गले त्यो घाँस बास कपासको ग्यारेन्टी गर्न सक्छ. त यहाँ कस्तो देख्यो भने नेपालमा एउटा विकृत फेर के भएको छ भने मजदुरको रियल अधिकार उठाउने तर त्योभित्र अरू खेलहरू भइरहन्छ, यो बिल्कुल गलत छ. त्यस कारणले गर्दाखेरि हामी नयाँ ढङ्गले नयाँ सोचाइ नयाँ चेतना अनुसार अगाडि गएन भने हामी फेरि नेपाल उही ठाउँमा हुन्छ होइन. त्यस कारण अहिले अब अरू अरू देशमा डेभलप भइरहेछ, हाम्रो देश अलिक पछि परेको छ. हुन त हाम्रो देशमा म खुसी पनि मान्छु, धेरै देशमा गएँ. नेपालमा कस्तो छ भने अब हाम्रै यहीँ थुप्रो राम्रा प्राकृतिक स्रोतहरू सौन्दर्यहरू यस्तो छन् धेरै गराएर अगाडि बढ्न सक्छौँ. यो कुरा चाहिँ हाम्रो वाम गठबन्धनको सरकार र पार्टी एकताले गर्नुपर्छ भन्ने लाग्छ. जस्तै अहिले पनि यस्तो हुनु भएन नि त, संस्कार संस्कृतिमा विकास गर्ने भन्दा चेतनाको विकास हो, विचारको विकास हो. अहिले पनि महिलाहरूलाई यस्तो छ कि 33% दिए भनेर माग्नु पर्ने स्थिति संविधानले ग्यारेन्टी गरिसकेका छ. संविधानमा ग्यारेन्टी भएको चिजै दिँदैन भनेपछि यो त हामीले संस्कार हिसाबले चेतनाघात हिसाबले असाध्यै पछि पऱ्यो. अहिले पनि महिलाहरूले एक खालको भएर हिँड्नुपर्ने, खुम्चिनुपर्ने, अनि पुरुषहरू चाहिँ छाट्टी खोलेर हिँड्नुपर्ने, यस्तो खालको जो समाज छ, परिबन्धन छ. अहिले पनि हामीले सत्ताको हिसाबले राजनीतिक हिसाबले हामीले सामन्तवादको अन्त्य गऱ्यौँ, तर चेतनाघात हिसाबले अझै पनि त्यो छ नि त. त्यस कारण यो सबै बढाउनुपर्छ भन्ने हो.